अनि अब दुःख लागिरहेछ तर के गर्नु अब ठिकै छ एउटा मनमा शान्ति पनि छ मतलब सेटिस्फाई पनि छ क्या ओके सो हेलो एभ्रीवान फेरि पनि स्वागत छ है आजको डे 2 हाम्रो दक्षिणमा आएको है दक्षिणै हो ए दोक्चिन रहेछ दोक्चिन सरी म यहाँ कन्फ्युजन खाँदैछु आज पनि दोक्चिनमा आएको चाहिँ हाम्रो डे 2 र अहिले चाहिँ हामी फिलहाल मर्निङ उठेर होइन दिन पनि पानी पर्दैछ हामी चाहिँ त्यो कामको लागि चाहिँ सुरु चाहिँ गरिसकेको छ माथितिर हो हामी पनि फ्रेस भएर बसिरहेछौँ अब त्यसको बादमा चाहिँ हामी जाने हो माथि गएर चाहिँ हामी पनि सुरु गर्ने सो या टिल देयर जोडिरहनुहोस् बिहानको कार्यक्रम हाम्रो ओइ मेरो भिजेन है यो एउटा यो चाहिँ डल्लो चुलाको लागि रकेट स्टपको अरे यो अर्को चाहिँ नर्मलको त्यो जुन चाहिँ इटा फर्मेट बनाउने उयो फर्मेट रहेछ हो यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ उ गर्नुहुँदैछ के अरे घरमा यो खालको बनाउनुहुन्छ चटे घोप्टाएर चाहिँ ट्याक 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 आमा अब चाहिँ हामी जाँदैछौँ माटो यता यता पाजी आसले हेर्छौँ त कालिम्पोङ उयसमा के अरे जाने लायकको भयो डम्बर चोकमा चाहिँ हामी माटो खन्नु जाँदैछौँ माटो खनेर आएर चाहिँ त्यसको बादमा हुन्छ हेलो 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 वाह अन्त उयसमा रहेछ हौ लो हाम्रो एक्सपर्ट त यतै छ लु भनिदिइहाल्नुहोस् कि बारे यसको बारेमा हामी चाहिँ अहिले चाहिँ माटो खन्नु आएको यहाँ चाहिँ इटा बनाउनुको लागि माटो कस्तो माटो चाहिन्छ भनेर चाहिँ अब यहाँ निस्किँदैछ माटो निस्किँदैछ होइन त्यो त भाइ पुरै तास्नुपर्छ त्यो हुँदैन त्यो खालहरू के चढाएको देख्दैन र म चाहिँ है माटो ल्याउन आएको यसमै यसरी बोकेर लाने हो आयो बोरा चाहिँ आइसकेछ पानी हल्का पर्दैछ अनि दिन चाहिँ यस्तो खालको भइरहेछ हौ साह्रै रमाइलो जग्गा हौ मलाई साह्रै मन पर्यो बसेको जग्गा लो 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 कडा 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 यहाँ चाहिँ हाम्रो यता पितामचिनबाट हेलो सिद्धार्थ उहाँको नाम चाहिँ तर अब च्यानलको नाम चाहिँ मेरो च्यानलको नाम चाहिँ एसटी भाइब्स है एसटी भाइ आज चाहिँ मिटअप भएको चाहिँ एकदम खुसी लाग्यो है खुसी लाग्यो यसो साथीहरू गाउँकै साथीहरू युट्युबर भेट्दा एकदम खुसी लाग्दो सबैले सपोर्ट गर्नु पर्यो है मलाई पनि र यहाँ चाहिँ अहिले हामी चाहिँ फिलहाल माटोको लागि चाहिँ खुद्दैछौँ ओके फर्स्ट लट जाँदैछ पहिलो डोजर निस्किसक्यो फिता अहिले चप्पल पो पर्यो त हाम्रो त है ल हिता कडा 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 लग्यो यहाँ भाइसँग चाहिँ म पार्टनरै ओके सो अब हामीमा चाहिँ माटो पनि आइसकेको छ अनि फरमा त्यो अगाडि अनि अब अलिकति केही प्रोसेसहरू दाहरूले भन्नुहुन्छ त्यसको बादमा चाहिँ हामी फेरि माटोको उयो गर्नेछ माटोको प्रोसेस WWF चाहिँ यसको फुल फर्म चाहिँ वर्ल्ड वाइड फन्ड फर नेचर भन्छ हो अनि हामी चाहिँ WWF इन्डियाको अन्डरमा काम गर्छौँ यो चाहिँ खासमा चाहिँ एउटा इन्टरनेसनल सोसाइटी हो चारैपट्टि संसारभरि छ WWF नेपाल WWF भुटान छ है हामी चाहिँ अब WWF इन्डियाको अन्डरमा काम गर्छौँ अनि यसको पनि थुप्रो प्रोजेक्टहरू चलिरहेको छ अन्त यो हामीले गर्दै गरेको अहिले ट्रेनिङहरू भएको त सबै यो एसबिआई फाउन्डेसन जुन चाहिँ तपाईँको एसबिआई ब्याङ्क छ है उनीहरूसितै एसबिआई फाउन्डेसनले चाहिँ हेल्प गरेर चाहिँ हामीले चाहिँ यो 3 वर्षको एउटा प्रोजेक्ट छ वो वर्किङ टुगेदर अन कन्जर्भेसन रेड पान्डा कन्जर्भेसन इन सिक्किम एन्ड दार्जिलिङ भनेर प्रोजेक्ट छ अनि त्यसको अन्डरमा चाहिँ काम गरिरहेको छौँ है थ्याङ्क यू अभिषेक भाइलाई है
र नमस्कार सबैजनालाई फेरि पनि है यो चाहिँ जोसिलो नमस्कार गर्नुपर्छ है अब तपाईँहरू सिक्नु आउनु भएको यहाँनिर है यो चाहिँ फेरि यहाँनिर लेखेको छ मास्टर ट्रेनिङ भनेर तपाईँहरूलाई चाहिँ मास्टर बनाउनुको लागि चाहिँ यहाँ ल्याएको अब किनभने हामीले अस्ति तपाईँहरूको गाउँमा आएको थियो है सर्वे गऱ्यो जस्तो कि अब मैले कोलाखाम लिबोङहरूमा सर्वे गरेँ अनि हाम्रो यता नवीन भाइले यतातिर हाम्रो सिक्किमको के भन्यो अम्बा हजुर त्यतातिर यहाँ भाइहरू आउनुभएको छ होइन यो चाहिँ जुन चाहिँ सामानहरू लाग्छ त्यो चुल्हा बनाउँदाखेरि है त्यसको जुन चाहिँ सामानहरू यो चाहिँ यहाँनिर वितरण गरेको छ अनि सो तपाईँहरूलाई म डिटेल्समा त देखाइरहनु सक्दिनँ है किनकि म पनि ट्रेनिङमा आएको हो सो तपाईँहरूलाई जे जति हुन्छ है अलिअलि चाहिँ अब टुक्रे टाक्रे चाहिँ देखाउँछु अब यसै त भन्नु पऱ्यो अब मेरो हात पनि मैला हुन्छ रातो माटो खेलाइ छ के भन्नुहोस् त हो रातो माटो खेलाइ हुन्छ होइन अन्त काठको बोस तेल नुन आम चिनी के भन्दा चाहिँ र जे पनि हुन्छ है तपाईँहरूलाई अब टुक्रे टाक्रे चाहिँ देखाउँछु सो टिल देयर जोडिरहनुहोस् म तपाईँहरूलाई चुल्हा कसरी बनाउँछु धुवा कम्ती हुने कालो कम्ती हुने होइन दाउरा कम्ती लाग्ने स्वास्थ्य बाँच्ने एकदमै त्यो होइन त्यो कुराको अब के भन्नु त्यो कुराबाट बाँच्नुको लागि चाहिँ होइन कस्तो खालको चुल्हा चाहिँ पर्फेक्ट हुन्छ हाम्रो भिलेज एरियामा चाहिँ होइन अब त्यो कुरा चाहिँ म देखाउने छु यस जोडिरहनुहोस् पक्का यहाँ चाहिँ हाम्रो मास्टर हुनुहुन्छ अन्त दालाई चाहिँ अब मैले चाहिँ के भन्नु अब धेरै धेरै धन्यवाद पनि दिइसकेँ हिजो हो झन्डै शास्त्रमा डाउनलोड पनि गरिदिएको ओके सो या हामी गएको प्रोसेसमा बाई बाई यहाँ चाहिँ केटाहरूको असारे डान्स हुँदैछ इँटाको लागि असारे महिनामा होइन असारे महिनामा यता उताबाट प्लास्टिकबाट यस्तो गरौँ त यहाँबाट जुन चाहिँ 360 भ्यू देख्छ यो चाहिँ तपाईँलाई देखाइरहेको छु है र आज चाहिँ म फर्किनु पर्ने हुन्छ अनफर्चुनेटली है अब नसोचेको कुरा होइन अब नहुनु पर्ने कुरा अब हुन्छ नि मान्छेहरूको जीवनमा त्यस्तो खालको अब भयो होइन अब मैले तपाईँहरूलाई अस्तिको मात्रै भिडियोमा मेरो प्यारो मान्छे भनेर लगाइरहेको थिएँ होइन जो चाहिँ हाम्रो बोजू मेरो बाबाको आमा है उहाँ चाहिँ आज हिजो दिउँसो है तत्काल बित्नुभयो बितेर जानुभयो हामीलाई छोडेर जानुभयो अनि म ट्रेनिङ गर्दा गर्दै एकदम माइन्ड डिस्ट्र्याक्ट भयो होइन मैले भिडियो पनि राम्रो गर्नु पाइनँ सो सरी त्यसको लागि है अनि अब रिमेनिङ भिडियोहरू है त्यो तपाईँहरूलाई म जुन चाहिँ मेरो त्यो जुन चाहिँ यहाँनिर साथी तपाईँहरूलाई भनेको छु है उसको भिडियो मार्फत तपाईँहरूलाई उ गर्नेछु डिस्क्रिप्सनमा राखिदिनेछु है उसको भिडियोको लिङ्कहरू अनि आज चाहिँ म फर्किनु पर्ने हुन्छ र आज टाइम पनि भएको छ 5:30 चाहिँ अनि म जस्ट उठेको मात्रै अनि अलिकति दिन क्लियर रहेछ र चाहिँ मैले एकदम यहाँको एउटा 360 भ्यू चाहिँ लिइरहेको छु है एकदमै अब दुःख लागिरहेछ तर के गर्नु अब ठिकै छ एउटा मनमा शान्ति पनि छ मतलब सेटिस्फाई पनि छ क्या एटलिस्ट हुन्छ नि अब सबैजनालाई भेट्नु पायो कुकुरले होइन भन्ने चाहिँ तर सो आजको लागि यति नै अनि अब नेक्स्ट ब्लग कहिले हुनेछ त्यो म भन्नै सक्दिनँ है तपाईँहरूसँग अहिलेको लागि चाहिँ यतिमा बिदा लिन चाहन्छु सो टिल देयर जोडिरहनुहोस् तपाईँहरूको पनि प्यारो मान्छेलाई माया बसाइरहनुहोस् बाई बाई